फेरि पनि स्वागत छ सबैजनालाई होइन युट्युबबाट हेर्दै हुन्छ भने युट्युबमा साथै फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजमा आजको यस भिडियोमा हामीले होइन जान्नेछौँ पोखरा युनिभर्सिटीको पोखरा युनिभर्सिटीको मेरिट लिस्ट आयो होइन अब म्यारिट लिस्टमा नाम आएपछि होइन ना, को म्यानेजमेन्ट अन्तर्गतका स्टुडेन्टहरूले कुन कलेज र कुन को, चुछ चुछ कोर्स चुज गर्दा कतिवटा कोर्ससम्म चुज गर्न पाउँछ साथै साइन्स अन्तर्गतका स्टुडेन्टहरूले कतिवटा गर्न पाउँछ साथै एजुकेसन अन्तर्गतका स्टुडेन्टहरूले कतिवटा गर्न पाउँछ र कसरी चुज गर्ने त्यसको बारेमा साथै त्यसको फर्दर त्यसपछिको अब मेरिट पछिको प्रोसेस के हो त्यसको बारेमा हेर्नेछौँ है त्यसको लागि आउनुहोस् हामी भिडियो स्टार्ट गर्दैछौँ तबसम्मको लागि तपाईँ यदि युट्युबबाट दिनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नु होला त्यस्तै फेसबुक पेजबाट दिनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नु होला यस्तै इन्फर्मेटिभ भिडियोहरू पाउनको लागि सर्वप्रथम म भन्न चाहन्छु होइन पोखरा युनिभर्सिटीको तपाईँले फर्महरू भर्नुभयो मरिट लिस्टमा नाम आइसक्यो होइन अब जसले अब स्कुलमा होइन पब्लिक स्कुलबाट पढ्ने पढ्नु भएको छैन अदर स्कुलबाट पढ्नुभएको छ भने उनीहरूको लागि अहिले केही आएको छैन कुनै नोटिस आएको छैन होइन उनीहरूले कलेज तथा कोर्स चुज गर्नको लागि अर्को नोटिस आउनेछ त्यो नोटिस नोटिसबाट तपाईँले कोर्स अनि कलेजहरू चुज गर्न पाउँछ अहिले चाहिँ ज जसले स्कुल टाइपमा पब्लिक स्कुल भन्नाले समुदायिक अथवा गभर्मेन्ट स्कुलबाट पढ्नुभएको छ भने उनीहरूले होइन सातौँ महिना छब्बिस गतेदेखि लिएर आठौँ महिना दुई गते भित्रमा यति दिनको भित्रमा होइन तपाईँले आफ्नो कोर्स तथा कलेज चुज गर्न पाउनुहुन्छ है पाउन सक्नुहुन्छ त्यो कतिवटा कोर्ससम्म चुज गर्न पाउनु सक्छ भने एकजनाले तिनवटा कोर्ससम्म चुज गर्न पाउनुहुन्छ है तिनवटा कोर्ससम्म चुज गर्न पाउनुहुन्छ अब त्यो कोर्स कसरी चुज गर्ने तर त्यसको होइन कसरी चुज गर्न सक्नुहुन्छ त्यो त्यो अनि कलेज त्यसको लागि पछि मैले भिडियो बनाइदिनेछु छु होइन त्यो त्यसको नोटिस आएपछि है आज हामीले हेर्नेछौँ होइन कुन कुन कोर्सको लागि कुन कलेजहरू रहेको छ त्यो भिडियोहरू मात्रै अब त्यसको बारेमा जानेछौँ है कलेजको नामहरू हेर्नेछौँ कि कुन कोर्सको लागि कुन कुन कलेजहरू रहेको छ अब त्यसको लागि होइन तपाईँले एकजनाले होइन यदि कसैको होइन यस्तो भएको छ होइन मेरिट लिस्टमा नाम आएको छैन अथवा क कोही यो रिजल्टसँग सन्तुष्टि छैन भने यहाँ यो कन्ट्याक्ट नम्बर दिएको छ नि ना, यो नम्बरमा तपाईँले कल गरेर अनि सोध्न सक्नुहुन्छ है दस बजेदेखि लिएर चार चार बजे भित्रमा र एकजनाले तिनवटा कोर्ससम्म चुज गर्न पाउन सक्नुहुन्छ है एकजनालाई तिनवटा कोर्ससम्म र त्यो तिनवटा भन्दै जस्तै तपाईँले साइन्स फ्याकल्टीको क अन्तर्गत अप्लाई गर्नुभएको छ भने क को कुनै तिनवटा कोर्सहरू चुज गर्न पाउन सक्नुहुन्छ त्यस्तै यदि ख अन्तर्गत अप्लाई गर्नुभएछ भने खको त्यस्तै म्यानेजमेन्ट अन्तर्गतको हुन्छ भने म्यानेजमेन्टको चुज गर्न सक्नुहुन्छ अब हामी कलेजको डिटेलमा हेर्नेछौँ है ए, कुन कुन कलेजहरू कुन कोर्सको लागि रहेको छ त सबै फ्याकल्टीहरूको हेर्नेछौँ सर्वप्रथम हामी होइन फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीको क अन्तर्गतका होइन आर्किटेक्चर बी आर्किटेक्टको प्रोग्रामको लागि होइन आर्किटेक्टको लागि हेर्छौँ होइन कुन कुन कलेजहरू रहेको छ त्यसको लागि मन मदन भण्डारी स्मृति प्रिस्थान कलेज रहेको छ है यसमा कतिवटा रहेको छ त्यो यतानिर स्कलरसिपसिटमा नि दिएको छ होइन तपाईँले यो हेर्न सक्नुहुन्छ है अथवा यसको स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है युट्युबमा राम्रो हेरिन्छ होला अब त्यस्तै मदन भण्डारी प्रिस्थान स्मृति प्रिस्थान रहेको छ त्यस्तै नेपाल इन्जिनियरिङ कलेज कस्मस कलेज अफ कस्मस कलेज अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजी रहेको छ साथै पोखरा इन्जिनियरिङ कलेज साथै यहाँ डिस्ट्रिक्टको नाम नि दिएको छ है कुन डिस्ट्रिक्टमा रहेको छ होला त्यो डिस्ट्रिक्टको नाम पनि हेर्न सक्नुहुन्छ तपाईँले जुन डिस्ट्रिक्टमा अथवा जुन कलेजमा पढ पढ्न मन लागेको छ त्यो र त्यो यहाँ लोकेसनको नाम दिएछ यो सबै मैले लोकेसनहरू भनेन है म कलेजको नामहरू मात्र भनिदिइरहेछु ल अब यो, यो यति कलेजहरू चाहिँ के को लागिरहेको छ बी आर्किटेक्टको लागि रहेको छ अब त्यस्तै होइन बी आर्किटेक्ट, आर्किटेक्ट पछि है बिई कम्प्युटरको लागि कुन कुन कलेजहरू रहेको छ त बिई कम्प्युटरको लागि होइन बिई कम्प्युटरको लागि यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ है बिई कम्प्युटरको लागि स्कुल अफ इन्जिनियरिङ साथै यहाँ डिस्ट्रिक्ट र ठाउँको नाम आफैले हेर्नु होला है म जुम गरेर मात्रै राखिदिइरहेको छु ल यहाँ दिएको छ है स्कुल अफ इन्जिनियरिङ त्यति मदन बन्दारी स्मृति पहिचान त्यति नेपाल इन्जिनियरिङ कलेज पोखरा इन्जिनियरिङ कलेज गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स त्यति लुम्बिनी इन्जिनियरिङ म्यानेजमेन्ट एन्ड साइन्स कलेज नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी त्यस्तै नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी टेक्नोलोजी त्यस्तै कस्मोस कलेज अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजी त्यस्तै इभरेस्ट कलेज अफ इन्जिनियरिङ त्यस्तै युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज त्यस्तै युनाइटेड टेक्निकल कलेज यति कलेजहरू चाहिँ है मैले यो सबै जुम गरेर हेरेँ यति कलेजहरू चाहिँ के को लागि बिई कम्प्युटरको लागि रहेको छ है तपाईँले स्क्रिनसट नि गरेर हेर्न सक्नुहुन्छ है ल यो पुरै स्क्रिनसट गर्दा नि हुन्छ ल अब बिई कम्प्युटरको लागि भयो त्यस्तै बि बिई कम्प्युटर पछि होइन बिई कम्प्युटर पछि है अब हामी बिई बिई सिभिलको लागि है सिभिलमा पनि जसले डिप्लोमा पढ्नु भएको छ नि उनीहरूको लागि है बिए सिभिलमा डिप्लोमा होल्डर्सहरूको लागि ए भार नेपाल इन्जिनियरिङ कलेज रहेको छ है एउटा मात्रै कलेज आएको छ उनीहरूको लागि त्यसपछि बिई सिभिल एन्ड रुलरको लागि है बिए सिभिल एन्ड रुलरको लागि सिभिलमै रुलर सिभिल रुलर इन्जिनियरिङको लागि है स्कुल अफ इन्जिनियरिङ रहेको छ त्यो नेपाल इन्जिनियरिङ कलेज रहेको छ यो दुईवटा कलेज रहेको छ र यसको कतिवटा सिटहरू कोटा छ त्यो कुन ठाउँमा रहेको छ यो सबै तपाईँले हेर्न सक्नुहुन्छ है ल अब बिए सिभिल एन्ड रुलरको लागि नि भयो है त्यसपछि बिए सिभिलको लागि है बिए सिभिलको लागि कुन कुन कलेजहरू रहेको छ त बिए सिभिल इन्जिनियरिङको लागि होइन बि स्कुल अफ इन्जिनियरिङ रहेको छ है स्कुल अफ इन्जिनियरिङ यो लेखनाथ कास्कीमा रहेको छ त्यस्तै मदन भण्डारी स्मृति प्रथानन यो मोरङमा रहेको छ त्यस्तै नेपाल इन्जिनियरिङ कलेज भक्तपुरमा रहेको छ पोखरा इन्जिनियरिङ कलेज कास्की पोखरामा रहेको छ होइन युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज ललितपुरमा रहेको छ त्यस्तै अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट नवलप्राचीमा रहेको छ त्यस्तै नवलपरासी त्यस्तै लुम्बिनी इन्जिनियरिङ म्यानेजमेन्ट एन्ड साइन्स कलेज रूपन्देहीमा रहेको छ त्यस्तै नेशनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी कलेज यो धनगढी रहेको छ कैलाली त्यस्तै नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी ललितपुर बालकुमारीमा रहेको छ त्यस्तै कस्मस कलेज अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजी ललितपुरमा रहेको छ त्यस्तै राप्ती इन्जिनियरिङ कलेज दाङ शीतलनगरमा रहेको छ त्यति युनाइटेड टेक्निकल कलेज चितवन भरतपुरमा रहेको छ त्यस्तै कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट बाँके रहेको छ त्यस्तै हेरिटिज कलेज अफ इन्जिनियरिङ म्यानेजमेन्ट बालकुमारी ललितपुरमा रहेको छ त्यति ब्रेस्ट इन्जिनियरिङ कलेज uh, ललितपुर सन्यामा रहेको छ है र यति कलेजहरू चाहिँ सिभिल इन्जिनियरिङको लागि है सिभिल गर्न चाहनु यति कलेजहरू यति कलेजहरू मात्रै चुज गर्न सक्नुहुन्छ है यति कलेजहरू रहेको छ स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ होला अब यो सिभिलको लागि भयो है त्यस्तै अब अर्को बिई कम्प्युटरको भइसकेको छ है बिई इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको भएर छ है बिई इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा कुन कुन कलेजहरू रहेको छ त्यसको लागि बिई इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको लागि है यति कलेजहरू रहेको छ जुन, जुन नि गरिदिइरहेको छु मैले स्कुल अफ इन्जिनियरिङ रहेको छ यो कास्कीमा रहेको छ है त्यस्तै नेपाल इन्जिनियरिङ कलेज भक्तपुरमा रहेको छ त्यस्तै अक्सफोर्ड अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट नवलपरासी त्यस्तै लुम्बिनी इन्जिनियरिङ म्यानेजमेन्ट एन्ड साइन्स कलेज रूपंदे यूनाइटेड टेक्निकल कलेज चितवन छत होने ये कलेजे बी इलेक्ट्रिकल एंड इलेक्ट्रोनिक्स को लगी बी इलेक्ट्रिकल एंड इलेक्ट्रोन के लिए ये बी इलेक्ट्रिकल एंड इलेक्ट्रोनिक्स बी ई सफ्टवेयर को बी ई सफ्टवेयर इंजीनियरिंग के लिए कुन कुन कलेज बी ई सफ्टवेयर इंजीनियरिंग बी ई सफ्टवेयर को लिए स्कूल अफ इंजीनियरिंग कास्कती गंडकी कलेज अफ इंजीनियरिंग एंड साइंस कास्कीमें पोखरा लग ते नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी ललितपुर बालकुमारीमा रहेको छ यो सबै कलेजहरू रहेको छ है केको लागि त बिए सफ्टवेयरको लागि ल अब बिए सफ्टवेयर पछि होइन बिएआइटीको लागि कुन कुन कलेजहरू रहेको छ त बिएआइटीको लागि है बिएआइटीको लागि नेपाल क... नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी ललितपुरमा रहेको छ त्यस्तै कस्मेस कलेज अफ म्यानेजमेन्ट टेक्नोलोजी ललितपुरमा रहेको छ त्यति इभ्रेस्ट इन्जिनियरिङ कलेज ललितपुरमै रहेको छ त्यति कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट बाँकी रहेको छ है यो सबै बिए आइटीको लागि यति कलेजहरू रहेको छ है यति कलेजहरूमध्ये जुनसुकै कलेज को तपाईँले चुज गर्न सक्नुहुन्छ त्यसपछि बिएससी इन्भाइरोमेन्टलको लागि है बिएससी इन्भाइरोमेन्टलको लागि कुन कुन कलेज रहेको छ त यसको लागि एउटा मात्रै कलेज रहेको छ त्यो कुन रहेको छ स्कुल अफ इन्जिनियरिङ स्कुल अफ इन्भाइरोमेन्टल साइन्स एन्ड म्यानेजमेन्ट है काठमाडौँमा रहेको छ बालुवाटार है यति यो कलेज रहेको छ ल त्यस्तै अब बिएससीको बिसिएको लागि है बिसिएको लागि कुन कुन कलेजहरू रहेको छ त बिसिएको लागि याले ग्रेड इन्टरनेसनल कलेज कास्की पोखरामा रहेको छ है त्यस्तै क्रिसमस कलेज अफ टेक्नोलोजी रूपन्देहीमा रहेको छ त्यति अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट नवलपरासीमा रहेको छ त्यति नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी यो धनगढी क्यालरीमा रहेको छ त्यति राप्ती इन्जिनियरिङ कलेज डाङमा रहेको छ त्यति स्कुल अफ इन्जिनियरिङ स्कुल अफ इन्भाइरोमेन्टल साइन्स एन्ड म्यानेजमेन्ट मिट बनासवर काठमाडौँमा रहेको छ त्यति नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी ललितपुरमा रहेको छ त्यति सिटिजन कलेज ललितपुरमा रहेको छ यति कलेजहरू रहेको छ है यो कलेजहरूमा बिसिए प्रोग्राम हुने गर्छ है यो यो कलेजहरू तपाईँले चुज गर्न सक्नु सक्नुहुन्छ है बिसिए पढ्न चाहनुहुनेलाई अब त्यसपछि हामी बिबिएको लागि हेर्छौँ है बिबिएको लागि कुन कुन कलेजहरू रहेको छ त बिबिएको लागि यो बिबिए त अब आयोग होइन म्यानेजमेन्ट अन्तर्गतको कोर्चहरूको लागि है ल बिबिएको लागि बिबिएको लागि स्कुल अफ बिजनेस है पोखरा कास्कीमा रहेको छ यो चुज गर्न सक्नुहुन्छ त्यस्तै स्कुल अफ इन्भाइरोमेन्टल साइन्स एन्ड म्यानेजमेन्ट बानेश्वर काठमाडौँमा रहेको छ त्यति बि बृहस्पति कलेज रूपन्देही भएर हावामा रहेको छ त्यति टिल टामा क्याम्पस है बुटवा रूपन्देहीमा रहेको छ त्यति नेपाल टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेज को। यो कास्कीमा रहेको छ त्यति एसी इन्स्टिच्युट अफ म्यानेजमेन्ट काठमाडौँ नयाँ बनेश्वरमा रहेको छ त्यति अपेक्स कलेज बानेश्वर काठमाडौँमा रहेको छ यो अपेक्स कलेज होइन बिबिओको लागि टप कलेजमा पर्छ है त्यस्तै भिएस निकेतन कलेज है मे मिन बना मिन भावना काठमाडौँमा रहेको छ त्यस्तै नेसनल ओपन कलेज ललितपुरमा रहेको छ त्यस्तै याले ग्रेड इन्टरनेसनल कलेज कास्कीमा रहेको छ है त्यस्तै क्रिसमस कलेज अफ टेक्नोलोजी रूपन्देहीमा रहेको छ त्यति अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट नवलपरासी त्यस्तै नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी धनगढी कलालीमा रहेको छ त्यस्तै नेपाल कलेज अफ इन्फर्मेशन टेक्नोलॉजी ललितपुर में रहकर नोबेल कलेज सीनामंगल काठमंडूँ में रहे कसमस कलेज अफ मैनेजमेंट एंड टेक्नोलॉजी ललितपुर में रहकर हाई तेत पोखरा कलेज अफ मैनेजमेंट पोखरा कास्कमा में रहकर ब्रिक्सन कलेज अफ कलेज बस पार्क रोड महेंद्र नगर कंचनपुर में रहकर एक्सएल बिजनेस कलेज हाई यो चाबिल काठमंडों में रहकर अल्टानिक इंटरनेशनल कलेज काठमंडूम एक्सिश कलेज रूपंदेही में रह लिब्रेटी कलेज अमर नगर काठमंडू में रहकर सिद्धार्थ इंटरनेशनल कलेज बुटवाल का बुटवाल रूपंदेही में रहकर कामंडा कलेज गौशाला काठमंडू में रहकर यूनिगो यूनिक ग्लोबल कलेज यूनिक ग्लोबल कलेज तीन काठमांडू में रहकर सीटिजन कलेज ललितपुर में रहकर सेम कलेज है ललितपुरमा रहेको छ यति कलेजहरू होइन ए अनि त्यस्तै अझै बिबिएको लागि अझै कलेजहरू रहेको छ है क्रिस्चिज इन्टरनेसनल कलेज रूपन्देहीमा रहेको छ त्यति क्विस इन्टरनेसनल कलेज ललितपुरमा रहेको छ त्यति अल्पलाइन म्यानेजमेन्ट कलेज बाँके रहेको छ त्यति प्लाटेनियम म्यानेजमेन्ट कलेज काठमाडौँमा रहेको छ त्यति अमिटी कलेज कञ्चनपुरमा रहेको छ त्यस्तै भिक्टोरिया इन्टरनेसनल कलेज है डाङमा रहेको छ त्यति रिटिज हस्पिटालिटी म्यानेजमेन्ट कलेज ललितपुरमा रहेको छ त्यस्तै शहीद शहीद रामनाथ दाहाल स्मृति कलेज है काठमाडौँमा रहेको छ त्यस्तै बास्टोन इन्टरनेसनल कलेज चितवनमा रहेको छ त्यस्तै बुटवाल मोडल कलेज रूपन्देहीमा रहेको छ त्यति अपोलो इन्टरनेसनल कलेज है काठमाडौँमा रहेको छ त्यस्तै रामधानी मोडल कलेज काठमाडौँमा रहेको छ बानेसरमा त्यस्तै अथराबाई बिजनेस कलेज काठमाडौँमा रहेको छ त्यस्तै सुभाष सिडी एकाडेमी इन्टरनेसनल कलेज काठमाडौँमै रहेको छ कुने त्यति मेथा मेधावी कलेज काठमाडौँमै रहेको छ त्यति भाली स्टेट कलेज चितवनमा रहेको छ त्यति इम्पेरियल बिजनेस कलेज ललितपुरमा रहेको छ त्यस्तै सेन्ट्रल कलेज काठमाडौँमा रहेको छ त्यति मालपी इन्टरनेसनल कलेज काठमाडौँमा रहेको छ यति कलेजहरू छ है केको लागि त बिबिएको लागि म होइन स्क्रोल गरिरहेको छु स्लोमा होइन तपाईँले स्क्रिन गर्न चाहेमा स्क्रिनसट गर्न सक्नुहुन्छ है पैँतालिसवटा कलेजहरू रहेको छ बिबिएको लागि बिबिएको लागि यति कलेजहरूमध्ये तपाईँले जुन सुज गर्न सक्नुहुन्छ है तर जुनसुकै कलेज चुज गर्दा नि सबै कलेजहरू राम्रै नै हुन्छ कुनै पनि कलेजलाई खराब भन्नु पर्दैन है ल बिबिएको लागि यति कलेजहरू थियो बिबिएको लागि ल त्यस्तै अब बिबिएबिआईको लागि कुन कुन कलेजहरू रहेको छ त बिबिएबिएको लागि होइन बिबिए बिआईको लागि स्कुल अफ बिजनेस रहेको छ कास्कीमा त्यस्तै नेपाल टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कास्कीमा रहेको छ त्यतै एसी इन्स्टिच्युट अफ म्यानेजमेन्ट काठमाडौँमा रहेको छ त्यति अपेक्स कलेज है काठमाडौँमै रहेको छ त्यति अल्टानिक इन्टरनेसनल कलेज काठमाडौँमै रहेको छ त्यतै एक्सिस कलेज रूपन्देहीमा रहेको छ त्यति सिद्धार्थ इन्टरनेसनल कलेज रूपन्देहीमा रहेको छ युनिक ग्लोबल कलेज काठमाडौँमा रहेको छ त्यति क्रिस्टिज इन्टरनेसनल कलेज रूपन्देहीमा रहेको छ त्यति नेपाल वेस्टर्न म्यानेजमेन्ट एन्ड इन्जिनियरिङ कलेज कैलाली धनगढी कैलालीमा रहेको छ त्यस्तै नेपाल वेस्टर्न म्यानेजमेन्ट एन्ड इन्जिनियरिङ कलेज कैलालीमा यो त भइसकेको है त्यति बोस्टन इन्टरनेसनल कलेज चितवनमा रहेको छ त्यति अपोलो इन्टरनेसनल कलेज काठमाडौँमा रहेको छ त्यति मालपी इन्टरनेसनल कलेज काठमाडौँमा रहेको छ यति कलेजहरू छ के लागि बिबिए uh, बिआईको लागि है यति कलेजहरू रहेको छ यति कलेजहरू बिबिएबिआई पढ्न चाहनु हुनेले है चुज गर्न सक्नुहुन्छ ल अब त्यस्तै बिबिएबिआई पछि होइन बिबिएटिटीको लागि कुन कुन कलेजहरू रहेको छ त बिबिएटिटीको लागि होइन बिबिएटिटीको लागि आप्याक्स इन्टरनेसनल कलेज र सिटिजन आप्याक्स कलेज काठमाडौँमा रहेको छ त्यस्तै सिटिजन कलेज यो सबैको लागि बिबिएटिटीको लागि भयो है र बिबिएटिटीको लागि रहेको छ त्यतै अब बिसिआइएसको लागि होइन बिसिआइएसको लागि कुन कुन कलेजहरू रहेको छ त बिसिआइएस चुज पढ्न चाहनुहुनेले होइन अपेक्स कलेज एक चुज गर्न सक्नुहुन्छ त्यति क्रिसमस कलेज अफ टेक्नोलोजी रूपन्देहीमा रहेको छ त्यति नोबेल कलेज काठमाडौँ सिनामङ्गलमा रहेको छ त्यतै पोखरा कलेज अफ म्यानेजमेन्ट कास्किममा रहेको छ त्यतै बोस्टन इन्टरनेसनल कलेज भरतपुरमा रहेको छ म मेधावी कलेज है काठमाडौँमा रहेको छ यति कलेजहरू बिसिआइएस पढ्न चाहनुले ल्याए बिसिआइएस पढ्न चाहनुले चुज गर्न सक्नुहुन्छ त्यसपछि अब बिएनसिएम है बिएनसिएम BCM पढ्न चाहनुले कुन कुन कलेजहरू चुज गर्न सक्नुहुन्छ त बिएनसिएम पढ्न चाहनुले ल्याए नेपाल ओपन कलेज चुज गर्न सक्नुहुन्छ त्यस्तै नोबेल कलेज काठमाडौँ सिनेमङ्गलमा रहेको छ त्यति अमिती कलेज कञ्चनपुरमा रहेको छ त्यति आद्रभ बिजनेस कलेज काठमाडौँमा रहेको छ त्यति इम्पेरियल बिजनेस कलेज काठमाडौँमै रहेको छ त्यति सेन्ट्रल कलेज काठमाडौँमै रहेको छ ल यति कलेजहरू बिया सिएम पढ्न चाहनुलाई चुज गर्न सक्नुहुन्छ यसको स्क्रिनसट गर्दा नि हुन्छ है ल बिएचसिएम पढ्न चाहनुले त्यति त्यस्तै अब बिएचएम पढ्न चाहनुले कुन कुन कलेजहरू चुज गर्न सकिन्छ त बिएचएम पढ्न चाहनुले है बिएचएम पढ्न चाहनुले ने है नेपाल टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कास्कीमा रहेको छ त्यति एक्सिस कलेज रूपन्देहीमा रहेको छ त्यति लिब्रिटी कलेज काठमाडौँमा रहेको छ त्यति क्वेस्ट इन्टरनेसनल कलेज ललितपुरमा रहेको छ त्यति एल्पलाइन म्यानेजमेन्ट कलेज बाँकेर आएको छ त्यति पर्यटनियम कलेज म्यानेजमेन्ट कलेज काठमाडौँमा रहेको छ त्यस्तै नेपाल वेस्टर्न म्यानेजमेन्ट इन्जिनियरिङ कलेज लागि रहेको छ त्यस्तै रिटिज हस्पिटालिटी म्यानेजमेन्ट कलेज हो ललितपुरमा रहेको छ त्यति बुटवाल मोडल कलेज है बुरुपन्देही बुटवालमा रहेको छ त्यति अपोलो इन्टरनेसनल कलेज नयाँ बनास्पर काठमाडौँमा रहेको छ त्यस्तै राजधानी मोडल कलेज ओल्ड बनास्पर काठमाडौँमा त्यति आराथवा बिजनेस कलेज मलाई काठमाडौँमा त्यस्तै सुभ श्री एकाडेमी इन्टरनेसनल कलेज तिन कुनै काठमाडौँमा त्यस्तै सेन्ट्रल कलेज सिनामङ्गल काठमाडौँ त्यति मादेवी मेधावी कलेज सिनामङ्गल काठमाडौँमा रहेको छ है यति कलेजहरू बिएचएम पढ्न चाहनुलाई चुज गर्न सक्नुहुन्छ यसको स्क्रिन सट गर्न चाहने गर्न सक्नुहुन्छ है ल त्यति अब बिइडी बिडिबिएसको लागि कुन कुन कलेजहरू रहेको छ त बिइडी बिडिईभिएस पढ्न चाहनु ल्यायो स्कुल अफ डेभलपमेन्ट एन्ड साइन्स इन्जिनियरिङ साथै क्याम्डल कलेज है काठमाडौँमा रहेको छ यतिको दुईवटा कलेजहरू मात्र रहेको छ यो कलेज चुज गर्न सक्नुहुन्छ होला त्यस्तै अब बिएसिएस पढ्न चाहनु नै कुन कुन कलेजहरू चुज गर्न सकिन्छ त बिएसिएस पढ्न चाहनुहुनेले स्कुल अफ प डेभलपमेन्ट एन्ड सोसल इन्जिनियरिङ कास्कीमा रहेको छ यो मात्र चुज गर्न सकिन्छ यो एउटा रहेको छ जैसे बी एडी बी एड करना चाहूँ कुन कलेज चूज कर सकता तो उसको एटा मतृत कलेज रखा तो इसको नाम चाहिए स्कूल अफ डेवलपमेंट एन्ड सोसल इन्जिनियरिङ कलेज यो कलेज चुज गर्न सक्नुहुन्छ अब त्यसको सबै इन्जिनियर सबै कलेजहरूको होइन नाम अनि त्यसको कुन ठाउँमा रहेको छ त्यो सबै भनिसकेको छु होइन अब तपाईँले कुन कलेजमा पढ्न इच्छा लागेको छ है कुन ठाउँमा त्यो अनुसार तपाईँले आफ्नो कलेज सिलेक्ट गर्न सक्नुहुन्छ र कोर्स आफूले इच्छा लागेको कोर्स चुज गर्नु होला होइन र कुनै तिनवटासम्म कोर्स चुज गर्न सक्नुहुन्छ र यो कोर्स चुज गर्ने होइन कसरी चुज गर्ने र यो फर्म कसरी भर्ने त्यो छब्बिस गतेनिट ओपन हुन्छ है त्यो ओपन भएपछि म त्यसको नि भिडियो i didn't say thanks for watching this video and don't forget to subscribe and follow this fast